नमस्कार आदरणीय दर्शकवृन्द, प्रस्तुत छ गीता ज्ञान तृतीय अध्याय कर्मयोगको बाँकी अंश। कर्मयोगी ज्ञानी पुरुष यो लोकमा जो गरिदछ उसैका कामलाई पार्थ दुनिया श्रेष्ठ मान्दछ। मेरो कर्तव्य बाँकी छ न बाँकी छ केही पाउना, तै पनि म तिनै लोकमा कर्म गर्दैछु सनातन, कर्म गर्दैछु सनातन। मैले कर्म नगरी छोडे मानिस पनि कर्म छोड्दछन्, सारा लोक अनुगामी भई आवश्यको मति हो अर्जुन। कर्म त सबैले गर्नुपर्दछ, मैले पनि कर्म गरिरहेको छु भनेर श्री कृष्ण भगवानले भन्नुभयो। नासिनेछ जगत यो मैले कर्म छोडेपछि, संहार भइरहनेछु प्रजा नाश गरेपछि, प्रजा नाश गरेपछि। लोक संग्रही पुरुषमा ती चाल चलन हुँदैन, कर्ममा आसक्त ज्ञानी संग्रह गर्न भ्याउँदैन, संग्रह गर्न भ्याउँदैन। अज्ञानीमा बुद्धि जगाई योगी रहन्छ रमाउँदै, दुःखयुक्त योगयुक्त कर्म उत्पन्न गराउँदै, प्रकारका कर्महरू प्रकृतिका गुणले चल्छ। अहंकारी मूड पुरुष कर्तामै हो भनी ठान्दछ, कर्तामै हो भनी ठान्दछ। हे अर्जुन तिमी फौज देखेर मोहित नहो, युद्धको लागि तयार हो भनेर श्री कृष्ण भगवानले अर्जुनलाई भन्नुभयो। सबै कर्मलाई अर्जुन सोची महिमा अर्पण गर, खलासा ममता छोडी रणभूमिमा अघि सर, रणभूमिमा अघि सर। ईर्ष्या हटाई श्रद्धालु दोष खोजी नगरीकन, चलेमा मेरै आदेशले छुटी जान्छन् कर्मबन्धन, छुटी जान्छन् कर्मबन्धन। ईर्ष्यादी नहटाई मान्छे मेरो मत नगालने, देउसी मूर्ख नै हुन्थे पक्कै पनि ठान बासिने, पक्कै पनि ठान बासिने। आफ्नै प्रकृति माफिका ज्ञानी पुरुष चल्दा छन्, कर्म नगर्नु नै ठिक छ प्रकृति नै तिरम्ने हुन, प्रकृति नै तिरम्ने हुन। प्रेम र देश स्वभावैले विषयमा व्यवस्थित, नभुलु प्रशंसा निन्दामा तिनै हुन् मुख्य शत्रुता, तिनै हुन् मुख्य शत्रुता। सरल भए पनि परधर्म आफ्नो धर्म श्रेयस्कर, स्वधर्मी भई मर्नु राम्रो परधर्म छ भयङ्कर, परधर्म छ भयङ्कर। मान्छेलाई जबरजस्ती गराएर कसले पुर्याउँछ पापमा, दुःख पार्नुहोस् बताएर, दुःख पार्नुहोस् बताएर। अर्जुनको जिज्ञासा सुनेपछि श्रीकृष्ण भगवान् सम्झाउँदै भन्न थाल्नुभयो। रजोगुणबाट उत्पन्न भएको विषय सम्झयो, तृप्तै नहुने पापले नि काम क्रोध मुख्य शत्रु हो, काम क्रोध मुख्य शत्रु हो। जसरी धुवाले आगो धुलोले ऐना ढाक्दछ, कामै कामले अर्जुन मान्छेको ज्ञान ढाक्दछ, मान्छेको ज्ञान ढाक्दछ। काम नै हो बैरी सबको आगो जस्तै तृप्तै नहुने, ज्ञानलाई छोपिदिएर सधैँभरि रहिरहने, सधैँभरि रहिरहने।
लाई रोके रे सुदर कर्म त्यागने सुदर कर्म त्यागने पदार्थ बाट टाढा छन् इन्द्रिय मन र बुद्धि ती भन्दा अझै टाढा छ मनुष्यको आत्मशुद्धि मनुष्यको आत्मशुद्धि पहिचान त्यो आत्मालाई छ बुद्धि भन्दा पनि पर हटाइ नसक्नु बलियो कामरूपी शत्रु नाश गर कामरूपी शत्रु नाश गर हरि ओम तत्सत्।